So before chronic pancreatitis, you have to know the different epigastric pain could be AV, acute gastritis, cholecystitis, peptic ulcers, perforated ulcer, pancreatitis, appendicitis, सबै थाहा हुनु पर्यो हैन। त्यसो what is chronic pancreatitis? यसको चाहिँ के हुन्छ डेफिनेसन थाहा हुनु पर्यो। It is a chronic inflammatory disease of the pancreas हैन। pancreas चाहिँ chronic inflammatory disease irreversible के हुन्छ morphological change and causing pain and permanent loss of the functions। यसको मेन कन्डिसन भनेको अल्कोहलले गर्दाखेरि हुन्छ अनि के हुन्छ 90% विथ क्रोनिक एक्सपिरियन्स द पेन है त। त्यसपछि अब के हुन्छ त्यसको के हुन्छ कजहरु म्यानहाइम्स भनेर सम्झिनु पर्यो। ए भनेको के हुन्छ अल्कोहल कन्जम्पसन, निकोटिन न्युट्रिसनल अनि त्यसपछि हेरिडिटरी है त। एचबाट ईबाट इफेरेन्ट डग फ्याक्टर्स जस्तो डिभिजन भयो एन्ड प्यानक्रियास। आई भनेको इम्युनोलोजिकल अनि के हुन्छ म्यानहाइम्स। आइएम भनेको के हुन्छ मेटाबोलिक डिसअर्डर। अर्को थाहा हुनु पर्यो टाइगर क्लासिफिकेसन TIGARO टाइगर क्लासिफिकेसन। टी भनेर टक्सिक भयो, आई भने इडियोप्याथिक, जी भने जेनेटिक, ए भने अटो इम्युन, आर भने रिकरेन्ट एन्ड सिभियर एक्युट प्यानक्रियाटाइटिस, ओ भने के हुन्छ अब्स्ट्रक्टिभ कजहरू भयो है त। त्यसपछि आयो तिम्रो के हुन्छ अब प्याथोलोजी भनेको के हुन्छ नर्मल सेल्स हुन्छ। नर्मल सेल्सलाई के हुन्छ प्रोटिन रिच ब्लकहरूले गर्दाखेरि के हुन्छ इपिथेलियल डिजेनरेसन केले गर्दाखेरि हुन्छ स्टेलेट सेल्सहरूले चाहिँ के हुन्छ स्टेलेट सेल्सहरूले चाहिँ के हुन्छ फाइब्रोसिसहरू इनिसिएट गर्नको लागि के हुन्छ डिजेनरेटेड सेल्सहरू डिजेनरेट गर्न थाल्छ। मायोफाइब्रोब्लास्टहरू के हुन्छ प्रड्युस गर्न थाल्छ। मायोफाइब्रोब्लास्ट इन्फ्लामेसनहरू साथै के हुन्छ क्रोनिक फाइब्रोसिस हुन्छ। अनि के हुन्छ पेन हुन्छ हैन। पेसेन्टलाई चाहिँ के हुन्छ पेन हुन्छ। अब पेन चाहिँ किन हुन्छ त भन्दाखेरि चाहिँ के हुन्छ यो तिम्रो प्यानक्रियास भयो, यो डक भयो हैन। यो जग्गा के हुन्छ डकमा के हुन्छ सपोज स्टोनहरू छ भने यहाँ डक्टल प्रेसरहरू त बढ्ने हो नि त हैन। अब डक्टल प्रेसरहरू बढिसकेपछि के हुन्छ भन्दाखेरि यसले गर्दाखेरि गएर के हुन्छ नर्भहरूलाई चाहिँ के गर्छ भन्दाखेरि तिमीले के हुन्छ नर्भहरूलाई गएर के हुन्छ स्ट्रेसहरू के हुन्छ स्ट्रेस एक्टिभेट गरिसकेपछि यु फिल द पेन हैन। अनि अर्को भने के हुन्छ यसले के हुन्छ एउटा इन्जाइम्स क्रिएट गर्छ। इन्जाइम्स कुन हुन्छ ट्रिप्सिन हैन। ट्रिप्सिन र के हुन्छ प्रोटिएज इन्जाइम हुन्छ। त्यो ट्रिप्सिन र प्रोटिएज इन्जाइमले चाहिँ के गर्छ भन्दाखेरि सेन्सरी न्युरोन पाथवेलाई के हुन्छ एक्टिभेट गर्छ अनि जसले गर्दाखेरि यु फिल द पेन। अब नेक्स्ट भने चाहिँ गल ब्ल्याडर अब यो यस्तो गर्दाखेरि के हुन्छ यहाँ आउँदाखेरि के हुन्छ गल ब्ल्याडरमा पनि त के हुन्छ कोलिसिस्टोकाइनिन एकदम बढी हुन्छ। यो कोलिसिस्टोकाइनिनले चाहिँ गएर के गर्छ भन्दाखेरि तिम्रो सिधै के हुन्छ ब्रेनको के हुन्छ एरिया प्रोस्टेमेलामा के हुन्छ पेन सेन्टर हुन्छ। एरिया प्रोस्टेमालाई के हुन्छ तिमीले त्यहाँ गएर एक्टिभेट गरिदिन्छ हैन। अनि त्यसैले गर्दाखेरि चाहिँ तिम्रो ट्रान्समिटेड भएर यु गेट द पेन। अनि अर्को भनेको के हुन्छ प्यानक्रियासको के हुन्छ नर्भ आफै नै के हुन्छ ड्यामेज भइदिन्छ कि हो यो न्युरोप्याथिक सेन्सिटाइजेसन भइदिन्छ सेन्सर न्युरोपाथवेज हैन। जसले गर्दाखेरि चाहिँ यु फिल द पेन। यही चारवटा कारणले गर्दाखेरि पेन हुने हो। चारवटा कारण भन्नाले यो तिम्रो यदि इफ यु थिङ्क अफ दिस हैन एउटा डकले गर्दा डक्टल प्रेसर बढ्यो, एउटा गल ब्ल्याडर यहाँ गएर डक्टल प्रेसर बढ्यो, यो आफै के हुन्छ लोकल इन्जुरीहरूले गर्दाखेरि बढ्यो। अनि अर्को भनेको के हुन्छ इन्जाइमको कारणले गर्दाखेरि बढ्यो। दिस आर द 4 फ्याक्टर्स है त। त्यसपछि अब यो 4 फ्याक्टर्स भइसकेपछि के हुन्छ पेन भइसकेपछि के गर्छ भन्दाखेरि पेसेन्टले के हुन्छ रिकरेन्ट एट्याक्स लिएर आउँछ। डिफ्रेन्ट भेरियस फ्याक्टर्सहरूले गर्दाखेरि पेन हुन्छ। पेन भइसकेपछि के हुन्छ अब पछि डेभलपमेन्ट सिडोसिस्ट हुनसक्छ या त तिम्रो पछि गएर के हुन्छ ग्रस कन्टामिनेसन अनि के भन्छ फङ्सन्सहरू फाइब्रोसिसहरू हुनसक्छ है त। अनि देन यो भइसकेपछि के हुन्छ त वाट इज द नेक्स्ट थिङ द्याट ह्यापन्स भन्दाखेरि चाहिँ तिम्रो के हुन्छ सिम्टम्स एन्ड साइन्सहरू थाहा हुनुपर्छ। पेन किन भन्ने थाहा हुन्छ रेडिएटिङ टु द ब्याक इपिग्यास्ट्रिक रिजनमा पेन सक्रेट्स अनुसार अनि स्टेटोरिया हुन्छ किन लस अफ एक्जोक्राइन फङ्सन हुन्छ। अब यसको ट्रायड थाहा हुनु पऱ्यो। प्यानक्रियासको हलमार्क भनेको के हुन्छ क्याल्सिफिकेसन हुन्छ हैन। पछि गएर के हुन्छ पेसेन्ट डायबिटिज अनि स्टेटोरिया किन हुन्छ भन्दाखेरि के हुन्छ क्रोनिकमा के हुन्छ एक्जोक्राइन फङ्सन गइसकेपछि के हुन्छ स्टेटोरिया हुन्छ। इन्डोक्राइन एक्जोक्राइन लस अनि त्यसपछि के हुन्छ क्याल्सिफिकेसनलाई नै के हुन्छ त्यसलाई के हुन्छ ट्रायड अफ क्रोनिक प्यानक्रियाटाइटिस भनेर भन्छ है त। अनि यसमा के हुन्छ अमाइलेज के हुन्छ नर्मल र माइलेज रेज हुन्छ किनभने तिम्रो प्यारेन्काइमाहरू नै हुँदैन जसले गर्दा अमाइलेज रेज होस् हैन। ग्लुकोज पहिला राइज हुन्छ त्यसपछि डिक्रिज हुन्छ। लिभर इन्जाइम पनि के हुन्छ इन्क्रिज हुन्छ है त। नाउ अब तिमीले के हुन्छ इन्भेस्टिगेसन गर्दाखेरि के हुन्छ अब यही ग्रस क्याल्सिफिकेसनहरू देखिन्छ या त के हुन्छ त्यही ग्रस क्याल्सिफिकेसनहरू देखिने भयो हैन। अनि अर्को भनेको के हुन्छ चेन अफ लेग एपियरेन्स भनेर भन्छ डक्टर। अब के हुन्छ युएस हेर्ने हुन्छ के हुन्छ रोजमेन क्राइटेरिया यी थाहा हुनुपर्छ। रोजमेन क्राइटेरिया मैले अर्को भिडियोमा राखेको छु त्यही भएर आई वन्ट बी डिस्कसिङ हियर। अनि यसमा चाहिँ के हुन्छ डक्टर के हुन्छ डाइलेटेसनहरू भएको छ पुरै क्याल्सिफिकेसन भएको छ डक पुरै डाइलेट भयो यहाँ डक पुरै डाइलेट भएको छ यहाँ के हुन्छ सिस्टहरू भएको हुन्छ त यही कुराहरू देखिन्छ त। त्यसपछि अब के हुन्छ यो सिटी सोइङ द प्यानक्रियास के हुन्छ एट्रोफी हुन्छ डाइलेटेसन अफ द डक अनि त्यसपछि के हुन्छ क्याल्सिफिकेसनहरू मजाले देखिन्छ है त। यहाँ डाइलेटेसन अफ द डक भएको देखाएको छ अनि क्याल्सियम प्यानक्रियाजहरू यही कुराहरू देखेको छ है त। अनि यसलाई चाहिँ के हुन्छ चेन अफ लेग एपियरेन्स भन्छ। चेन अफ लेग भनेको चाहिँ लेगको के हुन्छ चेन जस्तै यहाँ के हुन्छ मल्टिपल डाइलेटेसन र कन्स्ट्रिक्सन भनेर भन्छ है त। अनि अब चेन अफ लेग चाहिँ कस्तो हुन्छ त डु वान्ट टु सी हैन। चेन अफ लेग भनेको चाहिँ के हुन्छ
छोडिदियो, चेन अफ लेक एपियरेन्स छोडिदियो है। त्यसपछि अब नेक्स्ट भनेको ट्रिटमेन्ट भनेको के हुन्छ कन्जर्भेटिभ हुन्छ। कन्जर्भेटिभ सधैँ के हुन्छ फुड पेनक्रियाटिक इन्जाइम दिनु मिल्यो होइन, पेनको लागि यसको लागि पेन म्यानेजमेन्ट गर्नु पऱ्यो पेन ल्याडर सिस्टम अनुसार होइन। त्यसपछि आयो तिम्रो अब इन्डोस्कोपिक म्यानेजमेन्ट। इन्डोस्कोपिक म्यानेजमेन्ट भनेको के हुन्छ यदि यो स्टोमकको छेउमा छ भने ट्रान्सग्यास्ट्रिक दिन मिल्छ होइन, अनि ड्युडेनल गयो भने ट्रान्सड्युडेनल, यो के हुन्छ ट्रान्सप्यापुलर के हुन्छ स्टेन्टहरू पनि राख्न मिल्छ है त। अनि अब डिकम्प्रेसन गऱ्यो होइन, डिकम्प्रेसन गरिसकेपछि अब वाट नेक्स्ट भनेर चाहिँ के गर्ने भन्दाखेरि तिम्रो अब अर्को चाहिँ के हुन्छ स्टेनोसिसहरू छ भने तिमीले के गर्न सक्छ यहाँनिर के हुन्छ स्टेन्ट पनि हालिदिन मिल्छ है त। अनि त्यसपछि नेक्स्ट भनेको के हो सर्जरी ट्रिटमेन्ट होइन। सर्जरी भने ड्रेनेज हुन्छ, ड्रेनेज प्रोसिडियर हुन्छ, लिमिटेड रिसेक्सन हुन्छ, रिसेक्सन प्रोसिडियर। रिसेक्सन भनेको चाहिँ विपल्सहरू भइहाल्यो होइन। त्यसपछि अनि ड्रेनेज प्रोसिडियर होइन। अब के हुन्छ सुरुमा चाहिँ के हुन्छ पुस्चो प्रोसिडियर भनेको चाहिँ के हुन्छ टेल र उडाइदिने, बडी एन्ड टेल अफ द प्यानक्रियाज मोबिलाइज गरेर उडाइदिने होइन। अनि टेल पनि स्प्लेनेक्टम पनि उडाइदिने, त्यसपछि के हुन्छ खप्पै भित्र लगेर हालिदिने होइन, जेजुनमलाई लगेर पुरै प्यानक्रियाजसँग। त्यसपछि अनि के हुन्छ सुचर लगाइदिने है त। अनि लङ्गिट्युडनली ओपन गरेर लङ्गिट्युडनली इन्भ्याजिनेट गरिदिने, त्यसलाई नै के भन्छ पुस्टोज प्रोसिडियर भन्छ। अब पुस्टोज प्रोसिडियरलाई नै अलिकति मेन्टेन गर्ने भने पार्टिङ एन्ड रचिडी चाहिँ के भन्छ त्यो होइन यति धेरै डाइलेटेड हुन्छ हामी के हुन्छ लङ्गिट्युडनली ओपन गरिदिन्छौँ, लङ्गिट्युडनली ओपन गरेर के हुन्छ त्यसलाई लङ्गिट्युडनली नै सियाइदिन्छौँ भनेर भन्यो भने चाहिँ के हुन्छ लङ्गिट्युडनल राइट साइड टु साइड प्यानक्रियाटिक जेजुनोस्टोमीलाई नै के भन्छ पार्टिङटन्स एन्ड रुचेली मोडिफिकेसन अफ द पुस्टो प्रोसिडियर भनेर भन्छ है त। त्यसपछि अब अर्को भने के हुन्छ फ्रेज प्रोसिडियर। फ्रेजमा चाहिँ के हुन्छ हेड कोरिङ भन्ने थाहा छ, हेड कोरिङ गरिदिइसक्यो। हेड कोरिङ गरेर अनि के हुन्छ हामीले के हुन्छ लङ्गिट्युडनली प्यानक्रियाटिक जेजुनोस्टोमी गरिदिन्छौँ है त। मल्टिपल स्ट्रक्चरहरू हुन्छ अनि त्यसपछि खोलेर अनि गर्दाखेरि चाहिँ के हुन्छ तिमीले हेड कोरिङ गरिसकेपछि लङ्गिट्युडनल पिजे गर्ने, त्यसलाई चाहिँ के हुन्छ फ्रेज प्रोसिडियर भनेर भन्छ होइन। कसैले चाहिँ के हुन्छ यसलाई अझै मोडिफाई गरौँ, ड्युडेनमलाई किन उडाउनु, ड्युडेनमलाई बचाउँ भन्यो भने चाहिँ के हुन्छ जस्ट तिमीले यहाँ र यहाँ मात्र उडाउने, नेकलाई मात्र उडाउने होइन। नेकलाई उडाइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि तिम्रो अनि त्यसपछि जोड दिने एन्ड टु एन्ड र जोड दियो भने आफ्टर रिकन्स्ट्रक्सन यस्तो खालको जोड दियो भने यतातिर पनि जोड दिने यतातिर पनि जोड दियो भने चाहिँ जेजुनममा ल्याएर अथवा जेजुनममा ल्याएर जोड दियो भने चाहिँ द्याट इज बेगर्स प्रोसिडियर है त। बेगर्सले चाहिँ के हुन्छ यो बेगर हो म दिन्न म बचाउँछु ड्युडेनमलाई पनि बचाउँछु भन्ने कुरा चाहिँ के हुन्छ बेगर्स प्रोसिडियर भनेर भन्छ होइन। त्यसपछि अब अर्को भने के हुन्छ प्यानक्रियाटिक ड्युडेनल विपल्स प्रोसिडियर, या त पाइलस प्रिजर्भिङ हुन्छ या त सिम्पली विपल्स हुन्छ। अब यो भन्नै परेन होइन। विपल्स प्रोसिडियर भनेको के हुन्छ यदि इनइफेक्टिभ ड्रेनेज छ होइन, पहिला कुनै कामै लागेन इनइफेक्टिभ ड्रेनेज तिमीले म्यालिग्नेन्सी सस्पेक्टेड गरेको छ होइन, भेड अफ प्यानक्रियाज नै पुरै इन्लार्ज भएर बसेको छ अनि त्यसपछि नन डाइलेटेड प्यानक्रियाटिक डक्ट, अब जसले गर्दाखेरि तिमीले काट्नै नसक्ने भयो भने द्याट टु वी गो फर विपल्स प्रोसिडियर है त। अनि त्यसपछि अब क्रोनिक प्यानक्रियाटिस कम्प्लिकेसनहरू के हुनसक्छ भन्दाखेरि चाहिँ तिम्रो के हुन्छ अब त्यही एक्जोक्राइन र इन्डोक्राइन फेलियर हुन्छ। अनि एक्जोक्राइन र इन्डोक्राइन फेलियर भयो भने स्टेटोरिया हुन्छ, अब पेन हुने नै भइहाल्यो। अनि त्यसपछि एक्जोक्राइन इन्डोक्राइन फेलियर भए चाहिँ अलमोस्ट माल न्युट्रिसन हुन्छ, पेन हुँदैन। त्यसपछि के हुन्छ सिस्ट डेभलप गर्न सक्छ। यो सिस्टले गएर के हुन्छ स्टोमकमा गएर गऱ्यो भने स्टोमक ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन गराउँछ। यो सिस्टले गएर यहाँ तल आएर गरिदियो भने तिम्रो चाहिँ ड्युडेनल अब्स्ट्रक्सनहरू गराउन सक्छ, या त पछि गएर प्यानक्रियाटिक कार्सिनोमाहरू पनि गराउन सक्छ, या त तिम्रो यहाँनिर स्प्लिनिक भेनहरू छ स्प्लिनिकको के हुन्छ स्प्लिनिक थ्रोम्बोसिस माथितिर गराउनु भने ग्यास्ट्रिक, यतातिर गयो भने ड्युडेनल अब्स्ट्रक्सन, यतातिर गयो भने स्प्लिनिक भेन थ्रोम्बोसिसहरू गराउन सक्छ है त। अनि त्यसपछि अब डिफ्रेन्स भने त्यही बोथ इथानलले गर्दा यो एकदम एक्युट एट्याक लिएर आउँछ, यो त एक्जाजर्बेसन लिएर आउँछ, पहिल्यैदेखि क्रोनिक एब्डोमिनल पेन भएर आउँछ होइन। अनि कम्प्लिकेसन भनेको एक्युट कम्प्लिकेसनहरू थाहा छँदैछ, यसमा चाहिँ के हुन्छ मेनली स्युडोसिस्ट हुन्छ। अनि त्यही गरेर अब के हुन्छ यो स्युडोसिस्टले चाहिँ गएर के भन्छ माथि गयो भने ग्यास्ट्रिक आउटलेट, यतातिर गयो भने ड्युडेनल अब्स्ट्रक्सन, यतातिर गयो भने के हुन्छ स्प्लिनिक थ्रोम्बोसिसहरू गराउन सक्छ है त। अनि त्यसपछि ट्रिटमेन्ट यो पनि सपोर्टिभ भयो, यो चाहिँ के हुन्छ सिम्टम प्यालिएसन अनि न्युट्रिसन मालन्युट्रिसनहरू हुनसक्छ है त। क्वालिटी अफ लाइफ गुड, यो त गुड हुँदैन। क्रोनिक प्यानक्रियाटिसले गर्दाखेरि तिम्रो के हुन्छ डायबिटिजहरू सबै लागिसकेको हुन्छ। त्यो अब माइन्ड म्याप हेर्ने हो भने चाहिँ के हुन्छ पहिला सुरु क्रोनिक प्यानक्रियाटिसको पेसेन्ट लिएर आउँछ, तिम्रो इटालोजी थाहा पाउनु म्यान एम्स टिका र क्लासिफिकेसनबाट प्रोग्रेसिभ यो प्याथोलोजी हुँदै जान्छ। क्लिनिकल फिचर्स भनेको कि नाउजिया, भमिटिङ, स्टेटोरिया अनि ट्रिपल ट्रायड स्टेटोरिया, डायबिटिज र क्याल्सिफिकेसन हुनु थाहा पाउनु पऱ्यो। अब इन्भेस्टिगेसन हामीले पठाइहाल्छौँ होइन, एलएफटीहरू पठाउँछौँ, युएससी पठाउँछौँ, इयुएस पठाउँछौँ, सिसिटी, इआरसिपीमा के चेन अफ लेक एपियरेन्सहरू देखिन सक्छ।
ट्रिटमेन्ट भनेको के हुन्छ कन्जर्भेटिभ भनेको के हुन्छ हामीले सर्जरीहरू युज नगर्ने इन्डोस्कोपी गरेर गर्न सकिन्छ होइन त्यसपछि अर्को भनेको के हुन्छ ड्रेनेज प्रोसिजरमा पुस्चो गर्न सकिन्छ रिसेक्सन एन्ड ड्रेनेजमा फ्रेज र ब्रेकर्स गर्न सकिन्छ अथवा रिसेक्सन मात्रै गर्ने नि विपल्स गर्न सकिन्छ होइन त्यसपछि कम्प्लिकेसन भनेको त्यही स्टेटोरिया अब माथितिर गयो भने ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन साइडतिर गयो भने ड्युडेनल अब्स्ट्रक्सन यतातिर गयो भने स्प्लिनिक भेन थ्रम्बोसिस अब पुरै के हुन्छ एक्जोक्राइन इन्डोक्राइन फेलियर हुन्छ जसले गर्दा के हुन्छ माल न्युट्रिसनहरू गर्न सक्छ सो विथ दिस आई लाइक टु कन्क्लुड माई प्रेजेन्टेसन थ्याङ्क यू सो मच फर लिसनिङ टु द presentation